ओके, अब आज हाम्रो यो फर्स्ट पार्ट सिद्धियो है, एनर्जेटिक अफ केमिकल रियाक्सन। र अब यो यसको सेकेन्ड पार्ट है, यसलाई केमिकल थर्मोडाइनामिक्स भनेको छ तिमीहरूको टेक्स्ट बुकमा। र यो केमिकल थर्मोडाइनामिक्समा चाहिँ हामीले मेनली सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई चाहिँ पढ्छौँ। र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स बुझ्नुभन्दा अगाडि चाहिँ केही प्रोसेसेसहरू, स्पोन्टेनियस एन्ड नन स्पोन्टेनियस प्रोसेसेसहरूलाई हामी डिफाइन गर्छौँ। त्यस्तै ड्राइभिङ फोर्स फर अ स्पोन्टेनियस प्रोसेस हैन, कसरी चाहिँ कुनै पनि प्रोसेस स्पोन्टेनियस हुन्छ, किन हुन्छ हैन, त्यो कुरा हामी डिस्कस गर्छौँ। त्यसपछि बल्ल फर्स्ट ल अफ के अरे सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई हामी स्टेट गर्छौँ, एक्सप्लेन गर्छौँ। एन्ट्रोपी चेन्ज भनेको के हो, एन्ट्रोपी भनेको के हो हैन, ती कुराहरू डिस्कस गर्छौँ। त्यस्तै अरू फ्री एनर्जी, गिभ्स फ्री एनर्जीको कुराहरू आउँछ। त्यसपछि कुनै पनि प्रोसेस कति बेला स्पोन्टेनियस हुन्छ, कति बेला नन स्पोन्टेनियस हुन्छ, कति बेला इक्विलिब्रियम कन्डिसनमा हुन्छ हैन, त्यो कुराहरू हामीले कसरी थाहा पाउने, त्यसका क्राइटेरियाहरू, कन्डिसनहरू के हुन् हैन, ती कुराहरू आउँछ। त्यति गाह्रो छैन यो च्याप्टर। यसमा म्याथमेटिकल पार्ट त्यति धेरै छैन, अलिकति कन्सेप्चुअल कुराहरू बढी छ। अब स्पोन्टेनियस एन्ड नन स्पोन्टेनियस प्रोसेसेस भनेको के हो त ठ्याक्कै है। अब स्पोन्टेनियस प्रोसेसेस भनेको नेचरमा जुन प्रोसेस चाहिँ आफै हुन सक्छ विदाउट एड अफ एनी एक्सटर्नल फोर्स, बाहिरबाट हामीले फोर्स अप्लाई नगरिकन नै नेचुरल्ली आफै हुने प्रोसेसेसहरूलाई हामी स्पोन्टेनियस प्रोसेसेस भनेर भन्छौँ। त्यही भएर स्पोन्टेनियस प्रोसेस भनेको वास्तवमा नेचुरल प्रोसेस हो। दे अकर बाई देमसेल्फ हो, दे डु नट निड एक्सटर्नल फोर्स टु अकर अर टु इनिसिएट। बाहिरबाट कुनै फोर्स अप्लाई नगरिकन नै आफै एक्जिस्ट हुने, आफै कन्टिन्यू हुने प्रोसेसेसहरूलाई, फेनोमेननहरूलाई हामी स्पोन्टेनियस प्रोसेसेस भन्छौँ। जस्तै flow of water from higher level to lower level, flow of air from region of higher pressure to a region of lower pressure, त्यस्तै flow of heat from a body at higher temperature to a body at lower temperature हो। यी प्रोसेसहरू के हुन्छ, स्पोन्टेनियस हो। But there are some spontaneous processes which occur by the initiation. They cannot start by themselves. We should initiate first, and after initiation they will continue to occur. त्यस्तो प्रोसेसलाई पनि हामी स्पोन्टेनियस प्रोसेसेस विच अकर बाई द इनिसिएसन भनेर भन्छौँ। स्टार्टिङ गर्न चाहिँ हामीले गरिदिनुपर्छ क्या, आफै इनिसिएट चाहिँ हुन सक्दैन, स्टार्ट चाहिँ हुन सक्दैन। तर हामीले एकचोटि स्टार्ट गरिदिएपछि कन्टिन्यू भइराख्ने प्रोसेसेसहरूलाई पनि हामी स्पोन्टेनियस प्रोसेसेस भनेर भन्छौँ। जस्तै अब कम्बसन अफ फ्युल, अब फ्युल आफै बल्दैन, तर एकचोटि बालिदिएपछि त्यो बलिराख्छ, नसकिन्जेलसम्म बलिराख्छ हैन। जस्तै डिजेल, पेट्रोल, केरोसिनहरू हैन, क्यान्डलहरू आफै स्टार्ट हुँदैन, इग्निसन गर्नुपर्छ, बालिदिनुपर्छ, तर बालेपछि त्यो बलिराख्छ हैन। यसलाई हामी स्पोन्टेनियस प्रोसेसेस विच अकर बाई इनिसिएसन भन्छौँ। जस्तै कम्बसन अफ हाइड्रोजन ग्यास, कम्बसन अफ कार्बन हो, यो चाहिँ स्पोन्टेनियस प्रोसेस हो, तर यो चाहिँ इनिसिएट चाहिँ हामीले बाहिरबाट गरिदिनु पर्छ। त्यस्तै अब नन स्पोन्टेनियस भनेको चाहिँ आफै पनि इनिसिएट हुन सक्दैन, र हामीले एकचोटि इनिसिएट गरिदिए पनि कन्टिन्यू हुन नसक्ने प्रोसेसेसहरूलाई चाहिँ हामी के भन्छौँ त, नन स्पोन्टेनियस प्रोसेसेस हो। दोज प्रोसेसेस which neither occur by themselves nor by the initiation are called non-spontaneous processes. It means non-spontaneous processes means they do not occur in the nature by themselves. हो, आफै चाहिँ नेचरमा हुन नसक्ने, आफै अकर गर्न नसक्ने प्रोसेसेसहरूलाई हामी नन स्पोन्टेनियस प्रोसेस भन्छौँ। र अब नन स्पोन्टेनियस प्रोसेसलाई चाहिँ हामीले स्पोन्टेनियस गराउनु पर्यो भने चाहिँ एक्सटर्नल्ली हामीले एनर्जी दिनुपर्छ, एनर्जी सप्लाई गर्नुपर्छ, र बाहिरबाट एनर्जी दिँदा चाहिँ त्यो प्रोसेस हुन सक्छ, तर आफै चाहिँ हुँदैन। जस्तै फ्लो अफ वाटर फ्रम लोअर लेभल टु हायर लेभल हो, लोअर लेभलबाट हायर लेभलतिर पानी आफै पनि जाँदैन, हामीले इनिसिएट गरेर छोडिदिँदा पनि गइराख्दैन।
जस्तै तलको पानीलाई हामीले माथितिर जा भनेर धकेलिदियौँ भने एक्सटर्नल फोर्स युज गरेर एकछिन जान्छ फेरि फर्किहाल्छ, त्यही भएर यो के हो नन स्पोन्टेनियस हो। बट इफ वी कन्टिन्युअसली सप्लाई एनर्जी हो फर द नन स्पोन्टेनियस प्रोसेस देन इट मे अकर। तर हामीले कन्टिन्युअसली एनर्जी दिए गर्ने हो भने चाहिँ त्यो प्रोसेस अकर गर्न सक्छ। जस्तै अब हामीले चाहिँ करेन्ट युज गरेर इलेक्ट्रिसिटी युज गरेर मोटरबाट चाहिँ पानी लोअर लेभलबाट हायर लेभलतिर मुभ गराउन सक्छौँ हैन। भनेपछि लोअरबाट हायर लेभलतिर पानी त गयो तर विथ द एड अफ एक्सटर्नल फोर्स। त्यही भएर यो चाहिँ के हो त नन स्पोन्टेनियस प्रोसेसेस हो। ओके, अब यो कहिलेकाहीँ यो पनि सोधेको छ स्पोन्टेनियस प्रोसेसलाई डिफाइन गर हैन, एउटा इक्जाम्पल लेख भनेर यसरी सोध्छ। र अब स्पोन्टेनियस प्रोसेस भनेपछि नेचरमा आफै हुन्छ भनेर हामीले भन्यौँ, तर स्पोन्टेनियस प्रोसेस पनि आफै चाहिँ हुँदैन, यसलाई गराउने दुईवटा फोर्स छ, ड्राइभिङ फोर्स छ। तर त्यो फोर्स चाहिँ हामीले चाहिँ एप्लाई गर्नु पर्दैन, तर नेचुरल्ली त्यहाँ चाहिँ युज भएको हुन्छ। त्यो कुरा चाहिँ हामीले डिस्कस गर्छौँ। त्यही भएर अल स्पोन्टेनियस प्रोसेसेस आर कन्ट्रोल्ड by the two factors or controlled by the two forces which are called the driving forces of spontaneous process. So spontaneous process लाई पनि कन्ट्रोल गर्ने दुईवटा क्राइटेरिया छ, दुईवटा फोर्स छ। त्यो फोर्सलाई चाहिँ हामी ड्राइभिङ फोर्स फर स्पोन्टेनियस प्रोसेस भन्छौँ। त्यही भएर अब किन स्पोन्टेनियस प्रोसेस हुन्छ त, किन वाटर हायर लेभलबाट लोअर लेभलतिर आफै जान्छ, किन हिट हट बडीबाट कोल्ड बडीतिर जान्छ, किन ग्यास हायर प्रेसर भएको रिजनबाट लोअर प्रेसर भएको रिजनतिर जान्छ, यो सबै कुरालाई चाहिँ जस्टिफाई गर्ने दुईवटा फोर्स छ, दुईवटा क्राइटेरिया छ। त्यही दुईटा क्राइटेरियालाई हामी के भन्छौँ त ड्राइभिङ फोर्स फर स्पोन्टेनियस प्रोसेस भनेर भन्छौँ। र त्यो दुईटा ड्राइभिङ फोर्सको बारेमा पनि हामी फर्दर डिस्कस गर्छौँ। दे आर टेन्डेन्सी फर मिनिमम एनर्जी र अर्को टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेस हो। यो दुईटा फ्याक्टरको ड्राइभिङ फोर्सको बारेमा हामी फर्दर डिस्कस गर्छौँ। र यो दुवै ड्राइभिङ फोर्सको सक्सेसेस पनि छ, लिमिटेसन पनि छ। त्यही भएर कुनै स्पोन्टेनियस प्रोसेसलाई चाहिँ एउटा फ्याक्टरले कन्ट्रोल गर्छ भने कुनैलाई अर्कोले कन्ट्रोल गरिरहेको हुन्छ। त्यही भएर यो दुईटा मध्ये एउटा क्राइटेरिया, एउटा फ्याक्टर चाहिँ यदि फुलफिल भयो भने त्यो प्रोसेस चाहिँ के हुन्छ स्पोन्टेनियस हुन्छ। त्यही भएर कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि कि चाहिँ त्यहाँ चाहिँ टेन्डेन्सी फर मिनिमम एनर्जी हुनुपर्छ। यसको मतलब सिस्टम चाहिँ हायर एनर्जी स्टेटबाट लोअर एनर्जी स्टेटतिर शिफ्ट हुनुपर्छ, अथवा टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेस भनेको कि सिस्टममा डिसअर्डरनेस बढ्नुपर्छ। डिसअर्डरनेस बढ्नु भनेको फ्रिडम हो, पार्टिकल्सहरूको ऱ्यान्डमनेस इन्क्रिज हुनु पर्यो। जति पार्टिकलहरूको ऱ्यान्डमनेस अथवा फ्रिडमनेस इन्क्रिज हुन्छ त्यति सिस्टम स्टेबल हुन्छ, र स्टेबल हुनको लागि त्यो प्रोसेस चाहिँ स्पोन्टेनियस हुन्छ। यसैलाई हामीले इन्ट्रोपी भन्ने हो हैन, डिग्री अफ ऱ्यान्डमनेस अथवा डिसअर्डरनेसलाई हामीले इन्ट्रोपी भन्छौँ। र इन्ट्रोपी भनेकै मेन सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको स्टेटमेन्ट पनि यहीबाट निस्किन्छ। त्यो कुरा हामी पछि डिस्कस गर्छौँ। र अब सिम्पली स्पोन्टेनियस र नन स्पोन्टेनियस प्रोसेस भने के हो र यसका केही एक्जाम्पलहरू हामी लेख्छौँ। ओके, राइट नाउ स्पोन्टेनियस प्रोसेस, those processes which either occur by themselves, those processes which either occur by themselves or by the initiation. Those processes which either occur by themselves or by the initiation are called spontaneous processes.
जुन प्रोसेस कि आफै हुन्छ कि एकचोटि इनिसिएट गरिदिएपछि कन्टिन्यू हुन्छ, त्यस्तो प्रोसेसलाई हामी भन्छौँ स्पोन्टेनियस प्रोसेस। यसको मतलब स्पोन्टेनियस प्रोसेसेस ह्याभ नेचुरल टेन्डेन्सी टु अकर, भनेको यो नेचुरली आफै अकर हुन सक्छ। त्यही भएर अल नेचुरल प्रोसेसेस आर द एक्जाम्पल अफ स्पोन्टेनियस प्रोसेसेस। इट मिन्स spontaneous processes have natural tendency. Spontaneous processes have natural tendency to occur. Natural tendency to occur. Okay. For example, अब spontaneous processes लाई हामीले विभिन्न एक्जाम्पलबाट बुझ्न सक्छौं। जस्तै flow of water from higher level to lower level. So water always flow from higher level to lower level naturally. It is a natural process or it is a spontaneous process. So water चाहिँ higher level बाट lower level तिर बग्छ, यो एउटा spontaneous process हो। त्यस्तै flow of heat from a body at higher temperature, to a body at lower temperature. So it always flow from a body at higher temperature to a body at lower temperature. It is also spontaneous process. Next thing, diffusion of gas from a region of higher pressure to a region of lower pressure. This thing, evaporation from the surface of seawater अथवा जुनसुकै वाटर, स्ट्रीम वाटर, पन्ड, लेक, जहाँ पनि पानीको सर्फेसबाट के भइरहेको हुन्छ, इभ्यापोरेसन भइरहेको हुन्छ। त्यही भएर यो पनि के हो त, स्पोन्टेनियस प्रोसेसको के हो, एक्जाम्पल हो। त्यस्तै अब यो हामीले लेखेको यो एक्जाम्पलहरु, यो चारवटा एक्जाम्पल चाहिँ कस्तो स्पोन्टेनियस प्रोसेस हो भने आफै हुन्छ नेचरमा, हामीले इनिशिएट गर्नु पर्दैन। तर कुनै कुनै स्पोन्टेनियस प्रोसेसलाई चाहिँ हामीले स्टार्ट गरिदिनु पर्छ, इनिशिएट गरिदिनु पर्छ सुरुमा। जस्तै कम्बसन अफ फ्यूल, जस्तै बर्निङ अफ क्यान्डल, हैन? क्यान्डल आफै बल्दैन, हामीले बाल्दिएपछि त्यो नसकिउन्जेलसम्म बलिराख्छ। त्यही भएर इनिशिएट गरेपछि चाहिँ यो कन्टिन्यू भइराख्छ।
स्पोन्टेनियसली बलिराख्छ। त्यही भएर burning of candle is a spontaneous process which is initiated by the ignition, हैन? बालेपछि चाहिँ हो इनिशिएट हुन्छ। सुरुमा हामीले बालेर यसलाई इनिशिएट गर्दिन्छौँ, त्यसपछि हो बलिराख्छ। त्यही भएर burning of candle is a spontaneous process by ignition हो। इग्निसन भनेको त्यही हो, बाल्नलाई चाहिँ हामीले बाल्नु पर्यो है। इग्निसन, IGNITION, इग्निसन। त्यस्तै अब बर्निङ अफ एनी फ्युल, जुनसुकै फ्युल हुन सक्छ। कम्बसन अफ फ्युल like diesel, पेट्रोल हैन, etc। त्यस्तै कम्बसन अफ हाइड्रोजन ग्यास हो। यो सबै इनिशिएट गरेपछि कन्टिन्यू हुने के हो त? स्पोन्टेनियस प्रोसेस। कम्बसन अफ हाइड्रोजन ग्यास, कम्बसन अफ H2 gas, etc. These are some example of spontaneous process because this process either occur by themselves in the nature or by the initiation. यो एक दुईवटा एक्जाम्पल जाने पुग्छ तिमीहरूलाई। यो कहिलेकाहीँ 2 मार्क्स को क्वेशनमा सोधिरहेछ। डिफाइन स्पोन्टेनियस प्रोसेस भन्छ अनि राइट वन एक्जाम्पल भन्छ। ओके, अब यो त स्पोन्टेनियस भयो। अब नन स्पोन्टेनियस भनेको चाहिँ आफै पनि नहुने र एक्सटर्नल फोर्सबाट मात्रै हुने हो। आफै पनि हुन नसक्ने, नेचुरली पनि हुन नसक्ने र इनिशिएट गरिदिए पनि कन्टिन्यू हुन नसक्ने प्रोसेसलाई हामी नन स्पोन्टेनियस प्रोसेसेस भन्छौँ। लेख्ने those processes which neither occur by themselves. Those processes which neither occur by themselves nor by the initiation. Those processes which neither occur by themselves nor by the initiation are called non-spontaneous processes. र यो नन स्पोन्टेनियस प्रोसेस चाहिँ केही हदसम्म हामीले बाहिरबाट एक्सटर्नल फोर्स दिएर चाहिँ रन गराउन सक्छौँ हो। आर्टिफिसियल्ली हो, बाहिरबाट हामीले एनर्जी सप्लाई गरेर चाहिँ केही हदसम्म केही नन स्पोन्टेनियस प्रोसेसलाई हामीले रन गर्न सक्छौँ। ओके, फर एक्जाम्पल अब माथिको अब स्पोन्टेनियसकोलाई हामीले उल्टाइदिन सक्छौँ। जस्तै फ्लो अफ वाटर फ्रम लोअर लेभल टु हायर लेभल, यो आफै हुँदैन, इनिशिएट गरे पनि हुँदैन। त्यही भएर यो के भयो त? नन स्पोन्टेनियस प्रोसेसेस भयो हो। जस्तै फ्लो अफ वाटर फ्रम lower level to higher level. So, flow of water from lower level to higher level. त्यस्तै flow of heat from a body at lower temperature to a body at higher temperature.
flow of heat from a body at lower temperature to a body at higher temperature. त्यस्तै अब सल्ट सुगर पानीमा डिजल्भ हुन्छ, नेचुरली डिजल्भ हुन्छ, यो स्पोन्टेनियस हो। हामीले स्पोन्टेनियसमा त्यो पनि लेख्न सक्छौं, डिसोल्युसन अफ सल्ट इन वाटर हो। सल्ट चाहिँ पानीमा के हुन्छ, डिजल्भ हुन्छ। दिस इज अ स्पोन्टेनियस प्रोसेस, दिस इज अ नेचुरल प्रोसेस। बट सैंड कैन नॉट डिजल्भ इन वाटर, त्यसलाई हामी डिसोल्युसन अफ सैंड इन वाटर भन्छौं। सैंडलाई हामीले पानीमा राखेर छोड्दिने हो भने यो आफै पनि डिजल्भ हुँदैन र हामीले बाहिरबाट फोर्स दिएर स्टिर गरेर डिजल्भ गर्न खोज्यौं भने पनि यो डिजल्भ हुन सक्दैन। त्यही भएर यो के हो त, नन स्पोन्टेनियस प्रोसेस हो, डिसोल्युसन अफ सैंड इन वाटर। डिसोल्युसन अफ सैंड in water, dissolution of sand in water। त्यस्तै ग्यास जहिले पनि हायर प्रेसर भएको रिजनबाट लोअर प्रेसर भएको रिजनमा डिफ्युजन हुन्छ भनेको मुभ गर्छ हैन। जहिले पनि हावा अथवा ग्यास जहिले पनि कताबाट कता ब्लो हुन्छ, मुभ गर्छ, हायर प्रेसर भएको रिजनबाट लोअर प्रेसर भएको रिजनतिर। तर लोअर प्रेसर भएको रिजनबाट हायर प्रेसर भएको रिजनतिर ब्लो हुन सक्दैन। ब्लो गराउनु पर्यो भने हामीले फोर्स दिनु पर्यो, भनेपछि एक्सटर्नली फोर्स अथवा एनर्जी दिनु पर्छ। त्यही भएर डिफ्युजन अफ ग्यास, माथिको यो रिभर्स हो, डिफ्युजन अफ ग्यास from a region of lower pressure, to the region of higher pressure। ओके, अब यो कहिलेकाहीँ तिमीहरूलाई डिफाइन स्पोन्टेनियस प्रोसेस विथ वान एक्जाम्पल अथवा नन स्पोन्टेनियस प्रोसेस विथ वान एक्जाम्पल भन्यो भने यो एक्जाम्पल र डेफिनेसन लेख्ने हो। र अब स्पोन्टेनियस प्रोसेसलाई रन गर्ने ड्राइभिङ फोर्स हुन्छ। अब यसलाई कतिपय टेक्स्ट बुकमा चाहिँ तिमीहरूलाई क्राइटेरिया फर अ स्पोन्टेनियस प्रोसेस भनेर दिइरहेछ, कतिपय टेक्स्ट बुकमा चाहिँ ड्राइभिङ फोर्स फर अ स्पोन्टेनियस प्रोसेस भनेर दिएको छ। ओके, टपिक्समा लेख्ने ड्राइभिङ फोर्सेस फर अ स्पोन्टेनियस प्रोसेस। Driving forces for a spontaneous process। Okay, अब यो ड्राइभिङ फोर्स फर अ स्पोन्टेनियस प्रोसेस ले चाहिँ के भन्छ भने कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि, फर अ प्रोसेस टु बी स्पोन्टेनियस है, कुनै पनि प्रोसेस अथवा कुनै पनि नेचुरल प्रोसेस स्पोन्टेनियस हुनको लागि चाहिँ देयर आर टु क्राइटेरिया, देयर आर टु फोर्सेस रेस्पोन्सिबल। आइदर वान अफ दिस फोर्स
should be fulfilled, otherwise the process will not be spontaneous. दुईटा फोर्स छ अथवा दुईटा क्राइटेरिया छ कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि। त्यही भएर यदि कुनै पनि प्रोसेस यदि स्पोन्टेनियस हो भने, स्पोन्टेनियस छ भने त्यो दुईटा मध्ये एटलिस्ट एउटा क्राइटेरिया चाहिँ फुलफिल हुनुपर्छ। अब त्यो दुईटा क्राइटेरिया अथवा ड्राइभिङ फोर्सहरू के हो भने एउटा टेन्डेन्सी फर मिनिमम एनर्जी है, टेन्डेन्सी फर मिनिमम एनर्जी र अर्को टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेस। र अब यो फ्याक्टरले अथवा क्राइटेरियाले के भन्छ त्यो कुरा मात्रै इम्पोर्टेन्ट हो र यसैलाई हामीले आधार मानेर कुन प्रोसेस स्पोन्टेनियस छ कुन प्रोसेस स्पोन्टेनियस छैन भन्ने कुरा प्रेडिक्ट गर्न सक्छौँ। त्यही प्रोसेसहरू स्पोन्टेनियस छ कि छैन भनेर प्रेडिक्ट गर्नको लागि नै हामीले यो दुईटा फ्याक्टर कन्सिडर गर्नुपर्छ, बुझ्नुपर्छ। ओके, there are two criteria. There are two criteria अथवा यसलाई फ्याक्टर्स भनेर। There are two criteria or factors for a process. There are two criteria or factors for a process to be spontaneous. They are एउटा tendency for minimum energy र अर्को चाहिँ टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेस। टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेस है, डिसअर्डरनेस। अब यो दुईवटा क्राइटेरिया चाहिँ केमिस्टहरूले डेभलप गरे हो र यही दुईवटा क्राइटेरियाको आधारमा हामीले प्रोसेस स्पोन्टेनियस अथवा नन स्पोन्टेनियस के हुन्छ त्यो कुरा हामीले भन्ने हो। र अब यो टेन्डेन्सी फर मिनिमम एनर्जीले के भन्छ भने फर अ प्रोसेस टु बी स्पोन्टेनियस हो द प्रोसेस सुड शिफ्ट फ्रम हायर एनर्जी लेभल टु द लोअर एनर्जी लेभल भन्छ, बिकज system at lower energy state are more stable than the system at higher energy level. यो टेन्डेन्सी फर मिनिमम एनर्जीले के भन्छ भने कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि त्यो प्रोसेसमा चाहिँ जहिले पनि सिस्टम हायर एनर्जी लेभलबाट हायर एनर्जी स्टेटबाट लोअर एनर्जी स्टेटतिर चाहिँ शिफ्ट हुनुपर्छ। किनभने जब सिस्टम हायर एनर्जी स्टेटबाट लोअर एनर्जी स्टेटतिर जान्छ सिस्टम चाहिँ मोर स्टेबल हुन्छ, सिस्टम लोअर एनर्जीमा मोर स्टेबल हुन्छ। त्यही भएर सिस्टम मोर स्टेबल हुनु भनेको त्यो प्रोसेस चाहिँ के हो अरे स्पोन्टेनियस हुनु हो अरे। त्यही भएर प्रोसेस स्पोन्टेनियस हुनको लागि जहिले पनि है सिस्टम चाहिँ हायर एनर्जीबाट लोअर एनर्जीतिर मुभ भइरहेको हुनुपर्छ। र अब यसको आधारमा हामीले धेरै स्पोन्टेनियस प्रोसेसहरूलाई जस्टिफाई गर्न सक्छौँ। अब सर्टकटमा तिमीले के बुझ्नु पर्यो भने टेन्डेन्सी फर मिनिमम एनर्जीले के भन्छ भने कुनै पनि प्रोसेस हुँदाखेरि यदि एनर्जी घटिरहेछ भने त्यो प्रोसेस चाहिँ स्पोन्टेनियस हो भनेर बुझ्नु पर्यो। जस्तै अहिले हामीले कन्सिडर गरेको केही एक्जाम्पलमा हेर्दा फर्स्ट एक्जाम्पल के थियो स्पोन्टेनियस प्रोसेसको, फ्लो अफ वाटर फ्रम हायर लेभल टु लोअर लेभल इज अ स्पोन्टेनियस प्रोसेसको हामीले एक्जाम्पलमा लेख्यौँ। अब यो किन स्पोन्टेनियस हुन्छ भने जब पानी हायर लेभलबाट लोअर लेभलतिर जान्छ पानीको पोटेन्शियल एनर्जी घट्दै जान्छ, किनभने हायर लेभलबाट लोअर लेभलतिर जानु भनेको पानीको डेप्थ घट्नु हो हैन। पानीको डेप्थ घट्नु भनेको पोटेन्शियल एनर्जी घट्नु हो, किनभने पोटेन्शियल एनर्जी भनेको त डेप्थमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यही भएर डेप्थ घट्दै गयो भने पानीको पोटेन्शियल एनर्जी पनि घट्दै जान्छ। पानीको पोटेन्शियल एनर्जी घट्दै जानु भनेको एनर्जी कम हुँदै जानु। त्यही भएर एनर्जी कम हुँदै गए भएर यो प्रोसेस चाहिँ के हो रे स्पोन्टेनियस हो रे।
त्यही भएर जति पानी हायर लेभलबाट लोअर लेभलतिर जान्छ पानी स्टेबल हुँदै जान्छ र एकदमै मिनिमम लेभलमा पुगिसकेपछि त्यो त्यहाँ स्टप हुन्छ हैन। किन स्टप भयो त त्यसको एनर्जी जिरो भयो, पोटेन्शियल एनर्जी जिरो भएपछि त्यो स्टप हुन्छ। त्यही भएर कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि चाहिँ यो फर्स्ट फ्याक्टरले के भन्छ भने एनर्जी चाहिँ मिनिममतिर जानुपर्छ भन्छ है त। यो टाइम सिधि नलाग्छ, फर्स्ट पार्टको 1 मिनेट छ। त्यही भएर फ्लो अफ वाटर फ्रम हायर लेभल टु लोअर लेभल इज अ स्पोन्टेनियस प्रोसेस। इट इज बिकज when water flows from higher level to lower level, the potential energy of water decreases and water becomes more stable. त्यही भएर this process is spontaneous भनेर भन्छ यो क्राइटेरियन। त्यस्तै flow of heat from a body at higher temperature to a body at lower temperature is also spontaneous, because when heat flows from body at higher temperature to a body at lower temperature, the heat energy of hot body decreases हैन। जब हिट चाहिँ हाई टेम्परेचर भएको बडीबाट लो टेम्परेचर भएको बडीतिर फ्लो हुन्छ, हाई टेम्परेचर भएको बडीको के हुन्छ हिट डिक्रिज हुन्छ, एनर्जी डिक्रिज हुन्छ। एनर्जी डिक्रिज भएपछि